सम्यक समाधिका चाहिँ अङ्गहरूको कुरा गर्छौं अनि त्यसपछि हामी छलफलमा जान्छौं। समाधिमा पनि तीनटा मार्गहरू राखिएको छ। तीनटा मार्गमा एउटा सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। अब यहाँ सम्यक व्यायाम भन्दाखेरि हामीले व्यायाम भन्ने शब्द चाहिँ अहिले प्रयोग गरिरहेको व्यायाम भनेपछि हामी फिजिकल एक्सरसाइज हैन त्यसलाई नै बुझ्छौं। तर अब संस्कृत वर्ड हो यो, पालीमा पनि छ। पालीमा चाहिँ व्यायामो भन्छ, संस्कृतमा व्यायाम भन्छ। यो सम्यक व्यायाम यहाँनिर आउँदाखेरि यो चाहिँ अब मेन्टल यो चित्तको एक्सरसाइजको रूपमा चाहिँ बुझ्नुपर्छ। अब फेरि हुन चाहिँ चित्तको एक्सरसाइज हो, तर यो एक्सरसाइज चाहिँ अल्टिमेटली सबैमा लागु हुन्छ, वचनमा पनि लागु हुन्छ, बडीमा पनि लागु हुन्छ। किन भन्दाखेरि यो वचन र शरीर भनेको चिज त खास त स्पीच र बडी भनेको चिज त कसको चाहिँ एजेन्ट हो भन्दाखेरि जस्ट माइन्डकै एजेन्ट हो। माइन्डले जे भन्यो त्यही नै गर्ने हो। त्यही भएर देखिनेमा चाहिँ सुनिनमा चाहिँ वचनले भनेको जस्तो अथवा शरीरले गरेको जस्तो देखिने हो, तर अल्टिमेटली त्यो माइन्डकै एक्सन हो। त्यो भएको भएर सम्यक व्यायाम भन्दाखेरि मैले जसरी यो माइन्डको एक्सरसाइज भनिरहेको छु त्यो अल्टिमेटली त्यो बडी र स्पिचमा पनि त्यो रिफ्लेक्ट हुन्छ। त्यही भएर बडी र यो केसमा चाहिँ बडी र माइन्ड स्पिचलाई चाहिँ अलग पार्न पनि नसकिने जस्तो अवस्था हुन्छ कि यो कन्टेक्स्टमा चाहिँ। सो व्यायाम भनेको इफोर्ट लाउने। अब यसमा चाहिँ अलिकति एफोर्ट इनर्जी चाहिँ ल्याउनु पर्ने हुन्छ। नेक्स्ट चाहिँ यो स्मृति भनेको चाहिँ अब अहिले स्मृति भन्ने शब्द चाहिँ एकदम मेमोरी भन्ने मा मात्रै हामी बुझिरहेको हुन्छौँ। कुनै चिज चाहिँ पुरानो कुरा सम्झिनलाई चाहिँ स्मृति भन्ने चाहिँ शब्द चाहिँ बढी प्रयोग हुन्छ। तर बुद्धको पालामा बुद्धले जुन प्रयोग गर्दाखेरि स्मृतिको अर्थ त्यति मात्र होइन, त्यो पनि हो तर त्यति मात्र होइन। स्मृतिको अर्थ अवेरनेस, एकदम माइन्डफुल हुने, अवेर हुने, जे भइरहेछ त्यसको बारे चाहिँ थाहा भइराख्ने अथवा थाहा पाइराख्नुलाई चाहिँ स्मृति। त्यसरी चाहिँ यसलाई स्मृतिलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। भने यो सम्यक समाधि भनेको चाहिँ कस्तो भन्दाखेरि माइन्ड चाहिँ अब हाम्रो अरू बेला चाहिँ माइन्ड के हुन्थ्यो, एकदमै फ्लक्चुएटिङ हुन्थ्यो, विभिन्न थट्सहरू आइरहन्थ्यो। कि चाहिँ त्यो लोभतिर लागिरहेको हुन्थ्यो, कि चाहिँ द्वेषतिर लागिरहेको हुन्थ्यो हैन, कुनैमा मजा लिइरहेको हुन्थ्यो, कुनैमा घृणा भइरहेको हुन्थ्यो हैन। यही प्रकारको माइन्ड चाहिँ जहिले पनि एउटा यस्तो खालको चाहिँ मोडुलेसनमा चाहिँ हुन्थ्यो भने अब यो समाधि भनेको चाहिँ यस्तो कुनै पनि खालको चाहिँ चित्तको चाहिँ त्यो मोडुलेसनको अवस्थामा चाहिँ नभइकन यसले एकदम क्लियरली सत्यलाई चाहिँ देखिरहेको अवस्था र दायाँ बायाँ माइन्ड चाहिँ विचलित नभएको, यताउति नभएको, एकदम कन्स्ट्यान्ट चाहिँ त्यो माइन्ड चाहिँ एउटै ठाउँमा चाहिँ बसिरहेको अवस्थालाई चाहिँ त्यो सम्यक समाधि भनेर भनिन्छ, जसलाई राइट कन्सन्ट्रेसन, अर्को शब्दमा राइट एब्जर्प्सन पनि भनिन्छ। त्यसको चाहिँ केही डाइमेन्सनहरू हामी हेर्छौँ। यो हेरिसकेपछि हामीलाई यो आर्य अष्टाङ्गिक मार्गको चाहिँ अनि त्यसपछि यसै पनि यो प्र्याक्टिकल मेथडहरू हो। यो भनौँ न यो गफ गर्ने टाइपको चाहिँ कुराहरू होइन। यो यिनीहरू भनेको चाहिँ गरी हेर्ने, गरेर मात्रै प्राप्त हुने चिजहरू भएको भएर अब लाइफका विभिन्न समस्याहरूमा यसको कसरी उपयोग हुन्छ भन्ने कुराहरू पनि हामी छलफलमा जान्छौँ। अब यो समाधिको माइन्डको प्र्याक्टिसमा बेसिकल्ली के आउँछ भन्दाखेरि एउटा चाहिँ माइन्डलाई प्रोटेक्सन गर्ने। माइन्ड जहिले पनि के हुन्छ, साह्रै नै नाजुक हुन्छ, साह्रै नै सटल, साह्रै नै एकदम चाहिँ नाजुक भनेको अर्थ के भन्दाखेरि तपाईँको माइन्ड कसरी चाहिँ त्यो विकारतिर विकृततिर गइरहेछ तपाईँलाई थाहै हुँदैन। त्यस्तो चाहिँ यो हुन्छ नि, चिप्लो हुन्छ नि, कहिले गयो भने थाहा नहुने। हामी चाहिँ त्यो
साबुन पानीमा चाहिँ खुट्टा हाल्ने बित्तिकै लडिहाल्छ भने जस्तै त्यस्तो चाहिँ त्यो सूक्ष्म तरिकाले चाहिँ चिप्लो तरिकाले चाहिँ त्यो जाने भएको भएर यस्तो माइन्डलाई यो अकुशलतिर यो विकारतिर चाहिँ जान सक्ने जुन टेन्डेन्सी हो त्यो टेन्डेन्सीलाई रक्षा गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ बचाइराख्ने प्र्याक्टिस हो एउटा समाधिको प्र्याक्टिस भनेको। अर्को प्र्याक्टिस भनेको जुन हाम्रो माइन्डमा यदि चाहिँ त्यो ती विकारहरू ती डिफाइलमेन्टहरू ती विकृत चिजहरू छ भने त्यो चिजलाई चाहिँ एकदमै विलफुल्ली इन्टेन्सनल्ली होइन बाई इफोर्ट त्यसलाई चाहिँ अब हटाउने चाहिँ प्रयास गर्ने हो। त्यति मात्र नभइकन जुन सम्यक दृष्टिको बनाउनको लागि चाहिँ आवश्यक चिज हो माइन्डलाई एकदमै पावरफुल एकदमै सार्प एकदमै सूक्ष्म नभए चाहिँ अरू बेला के हुन्छ हाम्रो माइन्ड चाहिँ यस्तो ग्रस हुन्छ हाम्रो माइन्ड यस्तो चाहिँ स्थूल हाम्रो माइन्ड चाहिँ यस्तो भनौँ न उदाहरणको लागि भन्ने हो भने आँखा चाहिँ हाम्रो चाहिँ अब रक्सी खाएको मान्छेले आँखाले चाहिँ एकदम धमिलो देख्छ अनि त्यो धमिलो देख्दाखेरि उसले चाहिँ उल्टा पुल्टा देखिन्छ। अब त्यही चिज उसको रक्सी सबै उत्रिसकेपछि उसको माइन्ड क्लियर आँखा क्लियर हुन्छ उसले जे धललाई धलै भनेर देख्छ बाटोलाई बाटो नै भनेर देख्छ पानीलाई पानी नै भनेर देखे जस्तै यो माइन्ड पनि ग्रस हुँदाखेरि उसले रियालिटीलाई जे हो त्यही नै देख्न सक्दैन। तर यो समाधिको प्र्याक्टिसले गर्दाखेरि माइन्ड क्लियर हुँदै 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 यति सार्प हुन्छ यो सार्प हुने बित्तिकै अब उसले चाहिँ भनौँ न यो रियालिटी वर्ल्डका रियालिटी बडीको रियालिटी बाहिर बडीभन्दा बाहिरको रियालिटीहरूलाई चाहिँ एकदम चिर्दै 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 चाहिँ त्यसको चाहिँ सत्य त्यसको चाहिँ रियालिटीसम्म चाहिँ पुग्नको लागि चाहिँ यसले चाहिँ काम गर्ने भएको भएर यो समाधिको जुन प्र्याक्टिस हो तिनैवटा व्यायाम स्मृति र समाधिको यो चाहिँ कम्बाइन्ड यो मेन्टल डेभलपमेन्टको प्र्याक्टिस हो। त्यो प्र्याक्टिस चाहिँ अब आर्य अष्टाङ्गिक मार्गको यो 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 सेक्सनमा चाहिँ हामी अहिले कुरा गर्दैछौँ। व्यायामलाई मैले अलिकति अस्ति इन्ट्रोड्युस चाहिँ गराइसकेँ भने अब बुद्धको वर्डमा यो त्रिपिटकमा चाहिँ व्यायामलाई कसरी डिफाइन गरिएको छ भन्दाखेरि यहाँ पाली वर्डमा छन्दं जनेति वायमति छन्दं जनेति भनेपछि छन्द भनेको इच्छा। अब हामीले चाहिँ डिजायर नै चाहियो। अब यहाँ अस्तिको कुरामा चाहिँ डिजायरले गर्दाखेरि सबै दुःखको कारण चाहिँ डिजायर हो भन्ने चाहिँ कुरा गर्दाखेरि यहाँ अलिकति कन्ट्रोभर्सी जस्तो देखिन्छ। हेर्नुहोस् अब यहाँ डिजायर पनि चाहिन्छ के को लागि त भन्दाखेरि तपाईँको डिजायर त्यो दुःखको कारण जुन चाहिँ डिफाइलमेन्ट हटाउनलाई फर्स्टमा तपाईँलाई त्यो डिजायर नभइकन त हुँदैन है। त्यो भएर अब यहाँ डिजायरको पोजिटिभ पार्ट है यो सम्यक व्यायामको एउटा अङ्ग हो छन्द भनेर भनिन्छ त्यसलाई। त्यो छन्द भनेको तपाईँलाई एकदम जाँगर चल्ने म गर्छु भन्ने खालको इच्छा चाहिँ फर्स्टमा आउनुपर्छ। अब त्यो इच्छा मात्र आएर त्यो चाहिँ मेन्टल भयो। त्यो मेन्टल्ली चाहिँ त्यो इच्छा चाहिँ आयो तर चाहिँ उसले फेरि प्रयास गरेन भने फेरि काम छैन भनेपछि प्रयत्न गर्नुपर्ने हुन्छ। प्रयत्न गर्नलाई वीर्यम आरभति त्यसमा शक्ति लगाउनु पर्ने हुन्छ है इनर्जी लगाउनु पर्ने हुन्छ। अनि इनर्जी एकचोटि लगाएर पुग्दैन इनर्जी मात्र लगाएर पनि पुग्दैन। चित्तं पगन्हाति भनेर भनेको चाहिँ चित्तलाई चाहिँ यसरी चाहिँ त्यो इफोर्टमा त्यो जुन गरिरहेको गर्न खोजेको विषयवस्तुमा चाहिँ यसरी चाहिँ लगाइराख्नुपर्छ कि लगालगै है कन्टिन्युस लगाउने किसिमको चाहिँ हुनुपर्छ। सो त्यो चाहिँ चित्तं पगन्हाति अनि पदहति अनि त्यसपछि क्रमशः प्रोग्रेस भइरहेको हुनु पर्यो। एकपछि अर्को स्टेज एकपछि अर्को स्टेज हिजोभन्दा आज प्रोग्रेस आजभन्दा भोलि प्रोग्रेस भोलिभन्दा पर्सि प्रोग्रेस एवं प्रकारले चाहिँ यो प्रगति चाहिँ भएको हुनु पर्यो अगाडि बढेको हुनु पर्यो। सो यो सबै यो यसरी चाहिँ सबै अङ्ग चाहिँ पुगिसकेपछि यो चाहिँ राइट
व्यायामतिर चाहिँ जान्छ। अझ राइट व्यायामको चाहिँ अब अर्को चाहिँ एस्पेक्ट छ। अब यसमा व्यायाम अघि जुन इफोर्ट लगाउने भन्यो, केमा इफोर्ट लगाउने त? मान्छेहरू त दौडै गरेको देख्नुहुन्छ तपाईँले, बाहिर पनि भित्र पनि। बाहिर भनेको तपाईँले बाहिर चाहिँ समाजमा हेर्नुभयो भने जहिले पनि बेफुर्सद केही न केही गरिरहेको हुन्छ, दौड खान पनि फुर्सद छैन भनेर चाहिँ दौडिरहेको हुन्छ। सो त्यो खालको त्यो पनि एक किसिमको व्यायाम नै हो भने भित्रको कुरा गर्ने हाम्रो चित्त मन पनि दौडै गर्छ, अनेक चाहिँ सोचिरहेको हुन्छ, अनेक कुरा चाहिँ मनले पनि चित्तले पनि गरिरहेको हुन्छ। त्यहाँ पनि व्यायाम त छ। त्यसैले व्यायाम त्यति महँगो चिज होइन, सस्तो नै चिज हो। तपाईँले जहाँसुकै बाहिर पनि भित्र पनि त्यो चाहिँ पाउनुहुन्छ। तर यहाँ दुर्लभ चिज अथवा चाहिँ एकदमै बुझ्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि सम्यक व्यायाम, राइट इफोर्ट चाहिँ के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने। अब यहाँ राइट इफोर्टलाई चाहिँ यो 4वटा प्रयत्न हो भनेर चाहिँ भनिएको छ। एउटा प्रयत्न संयम प्रयत्न, दोस्रो प्रहान प्रयत्न, भावना प्रयत्न र अनुरक्षण प्रयत्न। संयम प्रयत्नमा के हुन्छ? चित्तमा अकुशल, अब यसमा तपाईँले हेर्नुभयो भने कुशल र अकुशल भन्ने दुईटा वर्डहरू चाहिँ आइरहेको छ। अब कुशल अकुशललाई पहिला बुझ्नुपर्ने हुन्छ, फेरि चाहिँ यो बुझेन भने अरू कुरा फेरि अल्मलिन्छ। यहाँ कुशल अकुशल, अब हामी यता अहिले मोडर्न युजमै यसलाई हेर्ने हो भने कुशल भनेको के हो? एकदम स्किलफुल भन्न जान्ने अथवा चाहिँ विवेकपूर्ण, अलिकति अब हामी काम गर्दा पनि कुशल भन्ने बित्तिकै एकदम ढङ्गसित काम गर्नेलाई चाहिँ कुशल भन्छ। अब अपोजिट चाहिँ अकुशल भनेको बेढङ्ग, कुरो नबुझिकन होइन, काम बिग्रिने गरी चाहिँ गर्नु त गर्ने, कस्तो भन्दाखेरि त्यो खालकोलाई अकुशल भनेर भनेको बुझ्नु पर्यो। कुशल भनेको स्किलफुल, अकुशल भनेको अनस्किलफुल। अब यहाँ कुशल र अकुशललाई कसरी, अब चित्तको चाहिँ चित्तमा हुने चाहिँ कुशल र अकुशल के हो भन्दाखेरि जति पनि हामीलाई दुःख हुन्छ, दर्द हुन्छ, चिन्ता हुन्छ, एकदम चाहिँ डिप्रेसन हुन्छ, यो जति पनि चित्तलाई त्यतातिर चाहिँ धकेलिने जुन एस्पेक्ट्सहरू हो, चिजहरू हो, त्यो सबै चाहिँ अकुशलमा पर्छ। त्यसको उदाहरणमा के पर्छ? एउटा क्रोध, रिस उठ्ने। रिस उठ्दाखेरि त अब उठिसकेछ, अब त्यसले दुःखतिर मात्रै लान्छ। रिस उठ्दाखेरि तपाईँ कहिले पनि शान्त बस्न सक्नुहुन्न, आनन्द आउँदैन तपाईँलाई भनेपछि अब सुरु हामी चाहिँ नबुझ्दाखेरि रिस भनेको चिज त आफै उठ्छ भन्ने जस्तो लाग्छ है। अब एउटा अहिलेलाई नाम मात्रै बुझौँ, क्रोध, रिस चाहिँ अकुशलमा पर्छ। अर्को राग है। राग भनेपछि कुनै चिजमा चाहिँ एकदमै एट्याचमेन्ट, टाँसिने है, कुनै चिज साह्रै मन पर्यो भनेर त्यसैमा चाहिँ फुल्ने राग। अर्को मान भन्ने छ, एकदम घमण्ड है, मै ठुलो, मै जान्ने, मै सुन्ने भन्ने खालको चाहिँ घमण्ड। अर्को चाहिँ शङ्का भन्ने छ, विचिकित्सा, कुनै पनि चिजमा चाहिँ यस्तरी शङ्कालु भएर बस्ने कि राम्रो चिज चाहिँ कामै नगर्ने है, त्यस्तो खालको। यसरी चित्तको चाहिँ अकुशलहरूको चाहिँ लिस्ट छ, जुन चिज चाहिँ अब जुन चिजले गर्दाखेरि धमाधम चाहिँ हामी चाहिँ दुःखको बाटोमा लागिरहेको हुन्छ, यस्तो अकुशल। फेरि त्यही चित्तमा अर्को स्वभावहरू छ, जुन स्वभावलाई कुशल भन्छ। ती कुशल स्वभावहरू अलरेडी हामीसँग छ, कहीँ किन्न जानु पर्दैन, खाली मात्र चाहिँ लुकेर बसेको छ, अथवा चाहिँ त्यो चाहिँ सुसुप्त अवस्थामा छ, निष्क्रिय अवस्थामा छ। त्यो कुशलहरू चिन्न पर्यो, बुझ्नु पर्यो। के भन्दाखेरि कुशलमा पर्ने चाहिँ अब जस्तै करुणा, मैत्री, त्यसपछि अब अर्को चाहिँ अब यो स्मृति, जुन अघि हामीले अघि भन्यौँ अवेरनेसका कुराहरू,
अब यो पोजिटिभ पार्ट हो न, वीर्य भन्छ। वीर्य भनेको चाहिँ एकदम चाहिँ साहस गर्न सक्ने कुराहरू है। अब चित्तलाई एकाग्र गर्न सक्ने अवस्थाहरू छ, समाधि भन्ने छ। यस्तो धेरै चाहिँ चित्तको चाहिँ कुशल पक्षहरू छ, जुन चाहिँ राम्रो पक्षहरू छ, जसले चाहिँ हामीलाई दुःखबाट मुक्तितिर चाहिँ लानलाई सहयोग गर्न सक्ने कुशल पक्षहरू छ। यो कुशल पक्षहरू चाहिँ अब यो कुशल र अकुशल त्यसरी चाहिँ बुझिसकेपछि अब यहाँ माइन्डको प्र्याक्टिस गर्दाखेरि संयममा चाहिँ के हो भन्दाखेरि अकुशल आएको छैन, तर अब यसरी चाहिँ हामी बार लगाइदिनु पर्यो कि अब ती अकुशलहरू छिर्नै नपाओस्, छिर्नै नसकोस् है। त्यो प्रयत्न प्रहानमा यदि हामीसँग चाहिँ अकुशल छ, रिस उठिरहेछ, लोभ जागिरहेछ है, त्यो खालको चाहिँ अवस्था छ भने ती भएका अकुशलहरूलाई क्रमशः काट्दै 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 घटाउँदै घटाउँदै हटाउने। भावना प्रयत्नमा के हुन्छ, हामीसँग कुनै अकुशल छैन, हामीलाई श्रद्धा भनेकै छैन, हामीलाई वीर्य भनेकै छैन, हामीलाई चाहिँ मैत्री भनेकै छैन, करुणा भनेकै छैन, हामीलाई थाहै छैन, कहिले गरेकै छैन भन्ने खालको यदि अवस्था छ भने अब त्यस्ता कुशलहरू चाहिँ डेभलप गर्ने उपायहरू, डेभलप गर्ने प्रयास प्रयत्न जाँगर चाहिँ गर्ने। अनुरक्षण हामीसँग के कुशलहरू अलरेडी छ भने त्यसलाई अब झन्झन चाहिँ मलजल हालेर चाहिँ फलाउने, फुलाउने, बढाउने, भएको चिजलाई घट्न नदिने, त्यसलाई रक्षा गरेर राख्ने, त्यसलाई अनुरक्षण भनेर चाहिँ यसरी चाहिँ यो 4 प्रकारको जुन इफोर्ट हो यसलाई नै सम्यक व्यायाम। अब यो चिज चाहिँ अघि पनि भनिसकेको छु, माइन्डको अभ्यास हो, तर यो माइन्डको अभ्यास चाहिँ अल्टिमेटली देखिने चाहिँ कहाँ भन्दाखेरि शरीर र वचनमा पनि देखिन्छ। अब शरीरमा पनि त्यस्तै, शरीरले चाहिँ यदि अकुशल गरिरहेछ भने त्यसलाई चाहिँ कटाउनु पर्यो, हटाउनु पर्यो, गरिरहेको छैन भने कहिले हुनै नदिनु पर्यो। त्यस्तै कुशलहरू गरिरहेको छैन भने गर्नु पर्यो, यदि कुशलहरू गरिरहेको छैन भने मतलब गरिरहेको छ भने अब त्यसलाई झन्झन बढाउनु पर्यो। वचनबाट पनि त्यस्तै नै हो। अस्ति हामीले वचनको 4 प्रकारको चाहिँ कुशल र अकुशल वचनहरूको कुरा गऱ्यौँ। त्यस्तै वचन शरीरले हुने पनि कुशल र अकुशल हेऱ्यौँ। सो यो चिज चाहिँ माइन्डको लेभलमा गर्ने प्रयास हो, तर यो चाहिँ वचन र शरीरको जुन एक्सनमा पनि यो चाहिँ रिफ्लेक्ट हुन्छ है। त्यसैले यो व्यायामको कुरा हामीले अब अर्को एस्पेक्टबाट हेर्ने हो भने बुद्धको एउटा उपदेश छ, यो सूत्रमा चाहिँ यो कुशल सूत्र भन्ने छ। यो सूत्रमा चाहिँ बुद्धले के भनेछ भन्दाखेरि अकुशललाई छोड, कुशललाई वृद्धि गर। किन त भन्दाखेरि बुद्धले यहाँ एकदमै महत्त्वपूर्ण एउटा कुरा चाहिँ बताउनु भएको छ। यदि यो सम्भव नभएको भए म भन्दिन थिएँ होला रे। यदि यस्तो प्रयत्न गरेर नहुने चिज हो भने म तिमीहरूलाई यो कहिले पनि उपदेशै दिन्न थिएँ होला। यदि यो सम्भव नहुने हो भने म भन्दिन थिएँ होला। यो सम्भव भएकोले नै मैले यो गर भनेर भनिरहेको छु। भने मतलब प्रयत्न गर्यो भने हुने रहेछ। कसैलाई लाग्छ यो क्रोध भन्ने रिस, म त रिसालो मान्छे, म त जन्मेदेखि नै एकदम रिसाउने मान्छे, यो रिसाउने चिज म चाहिँ कन्ट्रोल गर्न सक्दिनँ भनेर त्यसमा प्रयासै नगर्नेहरू पनि एक थरीका मान्छेहरू छन्। तर होइन रहेछ, यहाँ चाहिँ इफोर्ट लगायो भने हुने रहेछ। कुशल चिज पनि त्यस्तै नै हो। मैले चाहिँ गर्न सक्दिनँ यस्तो राम्रो कुरा भनेको साह्रै गाह्रो रहेछ, यो उदार चित्त, यो मैत्री चित्त, यो भनेको त गाह्रो रहेछ, यो त सक्दिनँ होला भन्ने खालको विचारधारा एक थरीका हुन्छन् भने प्रयत्न गर्यो भने त्यसलाई धमाधम बढाउन मिल्ने रहेछ, सकिने रहेछ। अकुशलहरूलाई त धमाधम घटाउन सकिने रहेछ। अनि बुद्धले त्यही भएको, यदि यो चाहिँ नहुने हो भने, प्रयत्न गरेर नहुने हो भने म भनिदिन्थेँ होला, तर हुने भएको भएर यो भनिरहेको छु। अनि फेरि अर्को, यदि यो गरेकोले यदि चाहिँ दुःख पीडा चाहिँ नै आउने हो भने त म यो भनिदिन्थेँ होला। तर हेर्नुहोस्, यसले तपाईँले यो प्रयत्न गर्दै जानुहोस्, तपाईँलाई
तुरुन्तै गरेकै क्षणदेखि नै र भविष्यमा लाभ र सुख बाहेक अरू हुँदै हुँदैन। लाभ र सुख मात्रै हुने भएको भएर मात्रै यो मैले भनिरहेको छु। यदि यो सम्यक व्यायामले गर्दाखेरि दुःख पीडा नै आउने हो भने म यो भन्दिनँ थिएँ होला। तर लाभ र सुख आउने भएको भएर यो सम्यक व्यायाम गर्नुपर्छ है भनेर म भनिरहेको छु भनेर एउटा यो उपदेश चाहिँ एकदम मनन योग्य छ। त्यसपछि अर्को व्यायामको लागि बुझ्ने अर्को चाहिँ उपदेश छ। यो अभ्यास के को अभ्यास त भन्दाखेरि रूपान्तरणको अभ्यास। के को लागि प्रयत्न त भन्दाखेरि जति पनि मिथ्या कुराहरू गरिरहेको छौँ अस्ति यो आर्य अष्टाङ्गिक मार्गमा सबैमा सम्यक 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 भनेर आइरहेछ नि। यो सम्यक भनेर किन भन्नु पर्यो भन्दाखेरि यही चिज चाहिँ मिथ्या हुने भएको भएर अब यहाँ प्रयत्न के हो त भन्दाखेरि मिथ्यामा हामी छौँ भने त्यसलाई सम्यकतिर लाग्यो। यदि हामी मिथ्या दृष्टिमा छौँ भने सम्यक दृष्टितिर चाहिँ धकेल्नु पर्यो। यदि मिथ्या सङ्कल्पमा छौँ भने सम्यक सङ्कल्पतिर धकेल्नु पर्यो। यदि सम्यक मिथ्या वाकमा छौँ भने सम्यक वाकमा चाहिँ जानु पर्यो। मिथ्या कर्मान्तमा हामी छौँ भने सम्यक कर्मान्ततिर लाग्नु पर्यो। त्यस्तै मिथ्या आजीविकातिर छौँ भने हामी सम्यक आजीविकातिर जानु पर्यो। असतोमा सद्गमय, मृत्युमा अमृतङ्गमय अनि तमसोमा ज्योतिर्गमय भन्ने जुन चाहिँ हामी यता हिन्दू साहित्यतिर चाहिँ यो सुन्छौँ, त्यो नै चिज चाहिँ यो सम्यक व्यायाम हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो मिथ्याबाट सम्यकतिर चाहिँ धकेलिने जुन चाहिँ प्रयत्न हो त्यो प्रयत्नलाई चाहिँ सम्यक व्यायाम भनेर बुझ्नुपर्छ भनेर चाहिँ यो एउटा उपदेश पनि एकदमै उपयोगी छ। त्यसपछि यहाँ अर्को एउटा प्रसङ्ग छ जुन प्रसङ्ग यो स्वर्ण सुट्ट भन्नेमा छ। त्यो सुट्टमा चाहिँ स्वर्ण भन्ने एकजना भिक्षु सङ्क्रमण गरेर आएको, एकदमै मेहनत गरेर रोक्दै नरोकिकन चाहिँ एकदम मेहनत गरेर चाहिँ यो सङ्क्रमण ध्यान भनेको कस्तो भन्दाखेरि हिँडेर वाकिङ मेडिटेसन गरेको गरे आराम पनि लिएन, गरेको गरे हुँदा हुँदा भिक्षु स्वर्णको चाहिँ खुट्टाको चाहिँ पैतालाको चाहिँ छाला नै खुइलिन थाल्यो, रगत तर बग्न थाल्यो, दुख्न थाल्यो। अनि त्यसपछि मनमा लाग्यो ओहो मैले धेरै प्रयत्न गरेँ, यत्रो प्रयत्न गर्दाखेरि पनि मेरो चित्त त मुक्त भएन। बरु यसरी गर्नुभन्दा त घरमा मैले जुन गृह त्याग गरेर घर छोडेर आएको हो त्यत्रो सम्पत्ति त्यहाँ वैभव छ, बरु घरतिर गएर त्यो वैभव भोग गर्न जानु नै बरु उचित होला क्या हो भनेर चाहिँ उसको मन चाहिँ बिस्तारै त्यतातिर गइरहेको थियो। बुद्धले स्वर्णको चाहिँ चित्तमा पैदा भएको यो चित्त अवस्थालाई चाहिँ बुझेर बुद्ध चाहिँ उहाँको अगाडि पुग्नुभयो र स्वर्णलाई सोध्नुभयो, स्वर्ण तिम्रो चित्तमा चाहिँ यसरी आइरहेको छ, तिमी पहिला गृहस्थ हुँदाखेरि तिमी त एकदम यो वीणा बजाउन चाहिँ खप्पिस मान्छे भनेर हो कि होइन भन्थ्यौ नि भनेर सोध्नुहुन्छ। हो मलाई एकदम वीणा बजाउन एकदम आउँछ, वीणा बजाउन सक्छु म। अनि के तिमी यो वीणा चाहिँ बजाउँदाखेरि तारलाई चाहिँ के बेसरी चाहिँ कसेर चाहिँ बजाउन सक्छौ त? के राम्रो सङ्गीत आउँछ त? आउँदैन भन्थे। तार बेसरी कस्यो भने त एकदम ट्याङ ट्याङ मात्रै साउन्ड एकदम तिखो स्वर आएर केही सङ्गीत चाहिँ निकाल्न गाह्रो हुन्छ, सक्दैन। अनि के तिमीले चाहिँ त्यो वीणालाई चाहिँ एकदम चाहिँ खुकुलो बनाएर चाहिँ यो तार चाहिँ खुकुलो बनाएर गर्न सक्छौ त? सक्दैन भन्थे। तार खुकुलो भएन नि ट्याङ ट्याङ भएर एकदमै चाहिँ त्यो आवाज चाहिँ सबै बेसुरे भएर हुँदैन। अनि कसरी चाहिँ तिमीले राम्रो सङ्गीत निकाल्न सक्छौ त भन्दाखेरि ठिक्क मात्रामा कस्ने, यसरी ठिक्क मात्रामा कस्ने कि त्यसपछि त्यसबाट चाहिँ एउटा चाहिँ सुमधुर सङ्गीत चाहिँ त्यसबाट चाहिँ आउँछ। यति उपदेश दिने बित्तिकै स्वर्णको कुरो बुझिहाल्यो, स्वर्णले कुरा बुझिहाल्यो। ए मैले प्रयत्न गरिरहेको त के भएछ, गर्नु त राम्रै काम गरिरहेको हो, सङ्क्रमण गर्ने भनेको चान्चुने चिज होइन, नराम्रो चिज होइन। तर के गर्यो त भन्दाखेरि मैले
राम्रै चिज गरिराख्दाखेरि पनि तरिका नमिल्दाखेरि अथवा चाहिँ ब्यालेन्स नहुँदाखेरि त्यही चिज चाहिँ फेरि मिथ्या व्यायाममा गयो। मिथ्या व्यायाम किन भन्नु पर्यो त्यसलाई? सङ्क्रमण गर्नु चाहिँ मिथ्या व्यायाम हो त? सङ्क्रमण गर्दाखेरि उसलाई चाहिँ के आयो त त्यहाँ भन्दाखेरि, ओहो यो त गर्न गाह्रो रहेछ, म त अब घरतिर गएर बरु घरको घरतिरै म लाग्छु भन्ने मनमा आयो भनेपछि यो मेहनत गरेको के भयो त? झन् उसलाई त ब्याकवार्डतिर लग्यो भनेपछि हामी अब यसमा चाहिँ ध्यान बस्दाखेरिका चाहिँ एकदमै आउँछ कि ध्यान बस्नु त राम्रै चिज हो, मेहनत पनि गरिन्छ, तर ध्यान बस्दा बस्दै झन् मान्छेहरू चाहिँ उल्टोतिर जाने पनि अवस्थाहरू आउँछ। अब यो चाहिँ सम्यक व्यायाम चाहिँ राइट इफोर्टको चाहिँ मात्रा ब्यालेन्स चाहिँ भएन भने त्यो हुन्छ। त्यसैले सम्यक व्यायामलाई बुझ्ने विभिन्न एस्पेक्टहरू, एउटा चाहिँ ब्यालेन्स हुनु पर्यो, अति हुनु भएन। अब मेहनतकै कुरा गर्दाखेरि पनि आराम पनि लिनु पर्यो, कसरत पनि गर्नु पर्यो। मेहनत गऱ्यो भने जस्तै हामी फिजिकल एक्सर्साइज पनि गऱ्यो भने चाहिँ उसको मसल्सहरू नै टियर भएर झन् चाहिँ रोगतिर लाग्छ। आराम र काम एकदम सन्तुलन। अर्को राइट इफोर्टको चाहिँ के हो भन्दाखेरि मिथ्याबाट सम्यकतिर, रङबाट राइटतिर चाहिँ जाने चाहिँ प्रयत्नलाई चाहिँ व्यायाम भन्नु पर्यो, सम्यक व्यायाम भन्नु पर्यो। भने सम्यक व्यायाम चाहिँ के हो भन्दाखेरि हुन सक्ने भएको भएर अथवा चाहिँ गर्न सकिने भएको भएर नै गर्ने हो भन्ने खालको यो एस्पेक्टबाट र यो जुन 4 किसिमको चाहिँ व्यायामको कुरा हामीले बुझ्यौँ। अब मैले यो सम्यक स्मृतिको अलिकति कुरा बताएर त्यसपछि हामी चाहिँ छलफलको लागि जान्छौँ। यो नेक्स्ट सेक्सन भनेको चाहिँ सम्यक स्मृति हो। स्मृति अघि मैले भने माइन्डफुलनेस, अवेरनेस। सम्यक स्मृतिलाई चाहिँ डिफाइन गर्दाखेरि यो सतिपट्ठान सूत्र, महासतिपट्ठान सूत्रमा चाहिँ बुद्धको वचन छ, एकायनो मग्गो सत्तानं विशुद्धि शोक परिदेवानं समतिकमाय। यो यसरी चाहिँ यो वर्डबाट डिफाइन गरेको छ। यसबाट चाहिँ सम्यक स्मृति के हो भनेर बुझ्नलाई हामीले एकदम चाहिँ रुट टेक्स्टबाट चाहिँ बुझ्नलाई सजिलो हुन्छ भनेर। यसको चाहिँ उद्देश्य के हो त भन्दाखेरि यो चाहिँ एक मात्र यस्तो मार्ग हो जुन मार्ग विशुद्धितिर लान्छ। अशुद्धहरू छ भने त्यसलाई शुद्धिकरण गर्ने चाहिँ काम यसले गर्छ। शोक परिदेवानं, जति पनि शोक पीर हाम्रो चाहिँ मानसिक दुःखहरू हो त्यो सबैलाई चाहिँ साम्य पार्दै लाने, त्यसलाई चाहिँ शान्त पार्दै लाने काम गर्छ। दुःख दौर मनुष्य, यो पनि मानसिक दुःखहरू नै हो, त्यसलाई चाहिँ शान्त पार्दै लाने काम गर्छ। भने सत्यतिर चाहिँ पुर्याउने, सत्यमा चाहिँ स्थापित गर्ने काम गर्छ। भने अन्तमा चाहिँ निर्वाण, जुन चाहिँ हामी थर्ड नोबल ट्रुथमा कुरा गऱ्यौँ, त्यो निर्वाणलाई चाहिँ साँच्चै प्रत्यक्ष चाहिँ अनुभव गर्ने को चाहिँ लागि चाहिँ यो एक मात्र वान एन्ड ओन्ली बाटो हो भनेर चाहिँ यसरी बुद्धको वचन छ है। बुद्धको यो वचनबाट बुझ्न सकिन्छ कि यो 4वटा यो 8वटा अङ्गमा पनि प्रवेश गर्ने अथवा चाहिँ साँच्चै प्र्याक्टिसको लागि फर्स्ट स्टेप भनेको चाहिँ, त्यसैले तपाईँले यो हरेक चाहिँ भनौँ न बुद्धको यो जुन बुद्धको उपदेशलाई अब हामी चाहिँ प्र्याक्टिस गरौँ भनेर भन्यो भने सम्यक स्मृतिबाट चाहिँ सुरु गर्ने कारण चाहिँ त्यो हो। अब यसमा यो चाहिँ उद्देश्य भयो, के को लागि यो सम्यक स्मृति त? अब सम्यक स्मृति आफै के हो भन्ने कुरा चाहिँ यहाँनिर आउँछ। सम्यक स्मृति 4 प्रकारको छ भनेर बुद्धको यहाँ वचन छ। 4 प्रकारको सम्यक स्मृति। कतमे चत्तारो, के हुन् त यी 4वटा भन्दाखेरि एउटा कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सना। काय भनेको शरीर हो। शरीरलाई हेरेर, कसरी हेरेर त? विशेष प्रकारले एकदम चाहिँ माइन्डफुल भएर ध्यानपूर्वक शरीरलाई हेर्ने। अब यो शरीरमा के भइरहेछ भन्ने चिज चाहिँ हेर्दा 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 चाहिँ अब सत्य चाहिँ धमाधम उजागर हुँदै जाने, यसलाई कायानुपस्सना।
अर्को वेदनानुपස්සना भन्दाखेरि शरीरमा विभिन्न प्रकारको अनुभवहरू भइरहेको हुन्छ, त्यसलाई हेर्ने। अर्को चित्तानुपස්සना, यो चाहिँ चित्तको अवस्थाहरू, चित्तमा चाहिँ के खालको चाहिँ अघि भने जस्तै राग आइरहेछ कि द्वेष आइरहेछ कि चित्तमा चाहिँ एकदम खुसी आइरहेछ कि खुसी भइरहेछ कि प्रफुल्लित भइरहेछ कि के भइरहेछ, यो अवस्थाहरूलाई चाहिँ हेर्ने। अर्को धम्मानुपස්සना, स्वभावहरू, विभिन्न स्वभावहरू, अनित्यको स्वभावहरू, अनात्माको स्वभावहरू, त्यस्तै चाहिँ धमाधम चाहिँ अब भट्किँदै गएको, बिग्रिँदै गएको, विनाश हुँदै गएको स्वभावहरू। अनि त्यसपछि चित्तको चाहिँ विभिन्न निवारण भन्नेहरू छ, चित्तमा चाहिँ आउने चाहिँ विकारहरूको चाहिँ स्वभावहरू, यस्तो स्वभावहरूलाई चाहिँ चिन्ने बुझ्ने। यसरी यो स्मृतिमा चाहिँ कस्तो खालको भन्दाखेरि हेरेर त्यसमा चाहिँ अब यसलाई चाहिँ अब माइन्डफुलनेसको चाहिँ एउटा डेफिनेसन गर्दाखेरि माइन्डफुलनेस भनेको चाहिँ अवेरनेस मात्र चाहिँ होइन, अवेरनेस अन पर्पोज भन्छ कि, पर्पोज सहितको चाहिँ अवेरनेस। नभए चाहिँ अवेर त हामी हर क्षणमा भनौँ न अन अफ भइ नै रहेको हुन्छौँ, तर चाहिँ अवेरनेस चाहिँ के को लागि भन्दाखेरि अन पर्पोज। अब यसमा मैले अलिकति काय वेदना चित्त र धम्मको चाहिँ जुन कुरामा चाहिँ के गर्ने त भन्दाखेरि आतापी एकदमै दृढ एकदमै उत्साही भएर चाहिँ हेर्ने, सम्पजानो एकदम क्लियर नोइङ, स्पष्ट रूपमा चाहिँ थाहा पाइराख्ने, सतीमा स्मृति अवेर भइराख्ने। अनि त्यसपछि अब लोभ अशान्ति आदि चाहिँ विकारहरू चाहिँ हटाउने भन्ने खालको चाहिँ त्यसरी चाहिँ बुद्धको चाहिँ डिफिनिसन छ। र अर्कोमा चाहिँ हामीले अघिल्लोमा पनि भन्यौँ, यो अवेरनेस के को लागि त भन्दाखेरि मिथ्या हो कि सम्यक हो भन्ने बारे चाहिँ सजग हुने। ए मेरो माइन्ड त मिथ्यामा छ, ए मेरो माइन्ड त सम्यकमा छ भनेर चाहिँ त्यसमा चाहिँ होस पुर्याउनेलाई चाहिँ राइट माइन्डफुलनेस भन्छ। भनेपछि यहाँ अब जति पनि यो अष्टाङ्गिक मार्गको अरू विषयहरू छ त्यो सबै विषयसँग चाहिँ अब यहाँनिर चाहिँ जोडिन आयो। यो सूत्रमा चाहिँ के भन्छ, महाचत्तारिसको सूत्र भन्नेमा चाहिँ के भन्छ भन्दाखेरि सम्यक दृष्टि, सम्यक व्यायाम र सम्यक स्मृति यो चाहिँ साइकल हो, सर्कल सर्कल सर्कल, एक अर्कामा चाहिँ एकदमै जोडिएर चाहिँ यसले काम गर्छ। माइन्डफुलनेस हुँदाखेरि हुने केमा भन्दाखेरि अब सम्यक दृष्टिको लागि यो सम्यक दृष्टिले चाहिँ यो तिनवटा चाहिँ साइकलमा चल्छ, एक अर्कालाई चाहिँ एकदमै चाहिँ सपोर्ट गर्ने। र भत्कियो भने पनि एक अर्काले चाहिँ एक अर्का चाहिँ धमाधम भड्किँदै जाने हुन्छ। त्यसैले यो चाहिँ पुष्ट गर्नेमा चाहिँ यो तिनवटाको चाहिँ एउटा साइकल हुन्छ भन्ने खालको यसरी बताइएको छ। अब हाम्रो समयलाई पनि मैले ध्यान दिइकन यो सम्यक व्यायाम र सम्यक स्मृतिको अवस्थाबाट सम्यक समाधि, एकदम माइन्ड चाहिँ पावरफुल हुन्छ, माइन्ड चाहिँ अब अघि भने जस्तै एकाग्र हुन्छ। एकाग्र भइसकेपछि त्यसपछि ध्यानको अवस्थाहरू भन्छ, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान भन्ने हुन्छ। यो ध्यानको चाहिँ लेभल हुन्छ, चारवटा लेभल। यो चारवटा लेभल चाहिँ पुग्दै जानु चाहिँ समाधि हो है। मैले अब लगभग चाहिँ राख्नुपर्ने कुरालाई चाहिँ मैले प्रस्तुत गरेँ। अब यसलाई चाहिँ प्र्याक्टिसको कुरा गर्दाखेरि झट्ट हेर्दाखेरि यो चाहिँ हामी जुन मेडिटेसन भन्छौँ, ध्यान भन्छौँ, त्यो ध्यानको अभ्यास हो। यो माइन्ड, यो जुन समाधि सेक्टरको जुन सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि भनेको। तर यो चिज चाहिँ केमा रिफ्लेक्ट हुन्छ भन्दाखेरि व्यवहारमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रिफ्लेक्ट हुन्छ। अब मैले बुद्धका यी शब्दहरूलाई चाहिँ यहाँ राखिकन अब यसमा हामी अन्तर्क्रियाको लागि मैले ओपन गरेँ। क्वेसन्सहरू, आफ्नो विचारहरू, आफ्नो अनुभवहरू र अझ तपाईँको केही समस्याहरू छ भने त्यो समस्या समेत चाहिँ मा चाहिँ यसले केही काम गर्न सकिन्छ कि माइक अन गरिकन यहाँले कुरा राख्न सक्नुहुन्छ।
सम्यक व्यायाम चाहिँ फेरि एकचोटि एक्सप्लेन गर्दिनु। सम्यक व्यायाम भन्ने बित्तिकै व्यायाम भनेको त अब मन्जिल त आफै पनि व्यायाम गर्ने मान्छे हो कि हैन? व्यायाम भने चाहिँ बुझिन। मन्जिल आफै व्यायाम गर्ने मान्छे हो कि हैन? व्यायाम भनेकै थाहा भएन मलाई। ए व्यायाम भनेको थाहा भएन? ल अब जिम चाहिँ जाने रे व्यायाम भनेको थाहा छैन? जिम गर्ने हो व्यायाम भनेको। एक्सर्साइजलाई व्यायाम हुन्छ। हो एक्सर्साइजलाई व्यायाम भने हैन? तर सम्यक व्यायाम हुनु पर्यो, राइट एक्सर्साइज हुनु पर्यो भनेको। अब तिमीले एक्सर्साइज त गर्यो तर चाहिँ त्यो रङ भयो भने के हुन्छ त? झन् हात खुट्टै बाङ्गिने हुन्छ, झन् चाहिँ दुख्ने हुन्छ, झन् रोग लाग्ने हुन्छ तरिका मिलेन भने। तर त्यसलाई राइट तरिकाबाट राइट मेथडबाट गर्यो भने हैन मांसपेशीहरू चाहिँ एकदम तगडा हुन्छ, रोगहरू भएको रोग पनि हट्दै जान्छ र नयाँ रोग आउनै दिँदैन। यो शरीरको कुरा भयो। तर हामीले चाहिँ शरीरलाई मात्रै चाहिँ भनिरहेको छैन, यो चाहिँ माइन्ड र बडी दुवैको चाहिँ लागि चाहिँ इफोर्ट गर्ने व्यायाम भनेको चाहिँ त्यसैले इफोर्ट। त्यसैले जिम गर्दाखेरि घर बसेर सिरकभित्र बसेर जिम हुन्छ हैन? हो व्यायामको लागि त फर्स्टमा जाँगरै हुनु पर्यो, जाँगर हुनु पर्यो नि। म त अब अलिकति एक्सर्साइज गर्छु भनेर। सो त्यसरी जाँगर निकालेर गर्ने एक्सर्साइजलाई चाहिँ व्यायाम भन्छ। तर अब के चाहिँ एक्सर्साइज त भन्दाखेरि चारवटा एस्पेक्ट यहाँ आयो नि त हैन? अकुशलहरू छ भने त्यसलाई चटक्क हटाउनु पर्यो है। अकुशल छ भने अब त्यसलाई रोगै भनेर बुझौँ न। शरीरमा रोग छ भने अब त्यो रोग हटाउनलाई हामी के गर्छौँ त? डाक्टर कहाँ जान्छौँ, औषधि खान्छौँ। यो सबै चाहिँ एक प्रकारको व्यायाम हो। अब रोग छैन भने रोग लाग्न नदिनु पर्यो। रोग लाग्न नदिनलाई के गर्नु पर्यो? सरसफाइ गर्नु पर्यो, उचित आहार खानु पर्यो हैन? उचित विचार गर्नु पर्यो। सो त्यो पनि एउटा व्यायाम हो, रोग लाग्नै नदिने। रोग भएको छ भने औषधि खाएर के हुन्छ? उपाय गरेर फिजियोथेरापी गरेर हुन्छ कि जे उपाय गरेर हुन्छ त्यसलाई चाहिँ हटाउने प्रयास भयो एउटा। त्यो पनि प्रयास गर्नु पर्यो। घरमै बसेर मलाई रोग लागेको छ भनेर रोएर बसेर अथवा घरमा त्यत्तिकै बसेर त रोग त लाग्दैन। त्यसपछि भएको रोगलाई हटाउने प्रयास। हाम्रो बडीमा विभिन्न चाहिँ पोजिटिभ चिजहरू छ, बडी एन्ड माइन्ड भनौँ न। बडी एन्ड माइन्डमा पोजिटिभ चिज छ भने त्यसलाई त घटाउनु त भएन नि, त्यसलाई झन् बढाउनु पर्यो। भने यदि हामीसँग पोजिटिभ छैन भने त्यो पोजिटिभलाई त अब डेभलप गर्नु पर्यो नि। नभएको चिजलाई त डेभलप गर्नु पर्यो। मसँग छँदै छैन भनेर चाहिँ चुप लाएर बसेर त भएन। यसरी चाहिँ यो चारवटा प्र्याक्टिसलाई नै अथवा प्रयत्न इफोर्टलाई नै सम्यक व्यायाम भनिन्छ। बुझियो मन्जिल? हजुर बुझ्यो है। जाँगर भनेर बुझ्दा हुन्छ। यो जाँगर पनि हो, इफोर्ट लाउने, यसरी बुझ्नु पर्यो। धन्यवाद। अरू विचारहरू, प्रश्नहरू? दिलबार सर नमस्ते। सर नमस्ते। म चाहिँ गाउँमा कोठाभित्र बस्यो, गाह्रो छ सर। हजुर जाडै होला है सर? मैले थोरै त्यो सन्तुलित प्रयत्न छ नि सर। हजुर हजुर। अब यो चाहिँ त एकदम अकाट्य नै हो। अब सन्तुलित भएन भने डिसब्यालेन्स हुने बित्तिकै त सकिँदैन। तर पनि यसमा सन्तुलित प्रयत्न भन्दा पनि टेन्स टु अलि मोर इफोर्ट गर्ने मान्छे सफल भएको देखिन्छ कि सर। अब सन्तुलित त आफैमा मैले लाइक काटेको होइन सर, अलि बढी इफोर्ट गर्ने कि। जस्तो कि अब भारी बोक्ने ठाउँमा अब भनौँ न, अहिले त धेरै जसो ठाउँमा गाडीहरू गइसक्यो, त्यही पनि भारी बोक्ने ठाउँमा कुनै बच्चाले 20 केजी बोक्ने क्षमता छ भने उसलाई बानी पार्नको लागि 25 किलो ढुङ्गा राखिदिने, 5 किलो एक्स्ट्रा ढुङ्गा राखिदिने, अनि केही पर गएर त्यो ढुङ्गा फालिदिने, ताकि पछि हलुका महसुस गरोस् भनेर पनि बढी मेहनत गर्ने बानी लाउँदा रहेछन् शारीरिक अभ्यासमा, भारी बोक्ने सिलसिलामा पनि।
अनि पढ्ने सिलसिलामा पनि अलिकति बढी चाहिँ घोटाउने अनि त्यसपछि चाहिँ सरल महसुस गर्यो भनेर गर्दो रहेछन्। अब त्यस्तो मान्छेहरू अब अन्यत्रको जस्तो त क्रिएटिभिटी अब त्यस्तो त छैन हाम्रो नेपालमा। एउटा कुनै खुड्किलो पार गर्यो भने सफल भएको मानिने जस्तो ठाउँमा त्यो चाहिँ अलि व्यावहारिक रूपले देखियो। मैले त्यही जिज्ञासा राखेँ सर। धन्यवाद पिलवार सर। पिलवार सरको जुन राख्नु भएको विचारमा अरू साथीहरूको के विचार छ? अनिशजी तपाईँको विचार यसमा के छ? पिलवार सरले जुन भन्नुभएको। हजुर, तिलबहादुर सरको कुरामा चाहिँ सहमति छ र फेरि उहाँले नै अग्री गर्नुभएको कुरामा चाहिँ अब त्यो प्रयास चाहिँ सम्यक चाहिँ हुनु पर्यो। अब 20 केजीको लागि चाहिँ 25 केजीसम्म ठिक होला, तर अब त्यो चाहिँ 50-60 दियो भनेर फेरि त्यहाँ मिलेन। सो प्रयास त प्रयासै हो, तर त्यो अलिकति सम्यकबाट अलिक टाढा हुने भयो। सो त्यो कुरा ब्यालेन्समा चाहिँ हुनु पर्यो, सन्तुलित। अब त्यो 20बाट 25 गर्नु भनेको समवेयर सन्तुलित यतिसम्म चाहिँ ठिक हुन्छ भनेर सोचेर नै गरेको होला हैन। सो म सहमति पनि छु उहाँकै अघिल्लो कुरामा पनि। फेरि त्यही सन्तुलित चाहिँ हुनु पर्यो, त्यो सम्यक हुनु पर्यो। त्यसैले त्यो 20 लाई 25 सम्म राख्दाखेरि असन्तुलन भन्न भएन कि। त्यो काम त गरिरहेछ नि त त्यसले। त्यसलाई उसलाई चाहिँ अलिकति बढी चाहिँ उसको चाहिँ टेस्ट गर्नलाई अथवा चाहिँ त्योसम्मलाई हामी सन्तुलित नै मान्नु पर्यो कि। त्यहाँ यसरी वेट बढाइदियो कि अब उसको खुट्टै भाँचिने भयो अथवा चाहिँ उसको अर्को दिन चाहिँ काममै आउन नसक्ने भयो। अब भारी भनेकै कहिले पनि बोक्न नसक्ने अवस्थामा पुर्याउने खालको चाहिँ यदि काम भयो भने त्यसलाई असन्तुलित भन्न खोजे हो। जबकि यहाँ स्टुडेन्टको कुरा गर्ने हो भने त्यत्रो छालै खुइलिने गरी चाहिँ सङ्क्रमण गर्यो, ध्यान गर्यो, रिजल्टमा के आयो भन्दाखेरि म त अब यो ध्यान स्यान छोडेर घरतिर जान्छु भन्ने खालको मनमा आयो भनेपछि त त्यो त अब मेहनत गरेको फल के भयो त भन्दाखेरि झन् दुर्गतितिर भनौँ न, झन् नेगेटिभतिर गयो नि त। सो इफोर्ट त लगाउने, तर चाहिँ जानेन भने त्यही इफोर्ट चाहिँ उल्टोतिर चाहिँ जान्छ। यहाँले एउटा स्टोरी सुन्नुभयो होला, यो ध्यानमा जाँदाखेरि यो सुनाइने मलाई एकदम खर लाग्ने चाहिँ स्टोरी, यो धेरै पपुलर स्टोरी हो। हजुरको पोखरातिरको चाहिँ अब कन्टेक्स्ट भनेर बुझौँ न होइन। साथीहरूको ग्रुप 4-5 जनाको ग्रुप चाहिँ पोखरामा चाहिँ होलिडे मनाउन गएछ। बेलुका चाहिँ यसो चाहिँ रसपान गर्दै चाहिँ होइन, एकदम मद्यपान गर्दै एकदम रमाइलो गर्दै गफ गर्दै सबजना लागेछ। अनि त्यसपछि विचार आएछ, जाउँ साथीहरू अब आज चाहिँ नौका बिहार गर्नु जाउँ त्यहाँ फेवातालमा भनेर आइडिया निकालेछ। लौ त भनेर 5-6 जना चाहिँ उसमा बसेर डुङ्गामा बसेछ। डुङ्गामा बसेछ, नाउ खियाछ। एकजनालाई थाक्यो भने अर्कोले फेरि खियायो, नाउ खियायो, फेरि अर्कोले नाउ खियाछ। त्यसपछि झन्डै रात बित्न लागिसकेछ, नाउ खियाछ। उनीहरूलाई लागिरहेछ कि यो वरिपरिको जुन चाहिँ अब रुख बिरुवाहरू जुन अब अगाडिको तालबाराई भयो उसले जुन देखिरहेछ त्यो त्यति चेन्ज भइरहेको छैन कि, त्यति धेरै चेन्ज भइरहेको छैन। तैपनि उनीहरू मेहनत चाहिँ बेसरी गरिरहेछ। अनि त्यसपछि अब झन् चाहिँ घन्टौँ भइसकेपछि अनि त्यसपछि उनीहरू के हो साथीहरू, हामी चाहिँ कि धेरै कुदेको हुनु पर्यो, धेरै कुदेर चाहिँ ठ्याक्कै चाहिँ त्यो तालबाराई आएको हुनु पर्यो कि के हो भनेर चाहिँ उनीहरूले पछि अलिकति त्यो मेहनत धेरै गरिसकेपछि रक्सीको माट पनि सिद्धिएर चाहिँ यसो पछि हेर्दाखेरि त भन्छ त्यो रस्सी जुन बाँधेको चाहिँ रस्सी नै फुकाल्न बिर्सिरहेको रहेछ है। डुङ्गा त जहाँको त्यही रहेछ भनेपछि मेहनत त बेसरी गर्यो, तर के गर्यो भन्दाखेरि होस नभएपछि, त्यहाँ तरिका नमिलेपछि, सन्तुलन नभएपछि त्यो भनेपछि त्यो खालको चाहिँ भयो भने मेहनत त गर्यो तर मिथ्या भयो, त्यो चाहिँ काम नलाग्ने मेहनत भयो होइन, बेफाकको खर्च भयो भनेपछि अब त्यही चिज चाहिँ राइटतिर जुन चाहिँ दुःखबाट मुक्तितिर, सम्यकबाट मिथ्याबाट सम्यकतिर लगिरहेको छ भने त्यो चाहिँ अब राइट भयो। त्यसरी बुझ्नु पर्यो। पिलवार सरलाई धन्यवाद सर, यति भन्यो झन् अझ हामीलाई कस्तो चाहिँ सजिलो भयो। हजुर यसमा एउटा क्वेसन थियो मेरो। हजुर राइट एफर्टमा चाहिँ तपाईँको डिटर्मिनेसन भन्ने कुरा चाहिँ यता सायद राइट एफर्टमै पर्छ होला होइन। जस्तै हामी
अधिष्ठान भन्छौँ डिटर्मिनेसन चाहिँ अलिकति हाम्रो सम्यक सङ्कल्पमा आउँछ त्यो है। हजुर डिटर्मिनेसन चाहिँ सम्यक सङ्कल्प हो। हामी चाहिँ जुन थट चाहिँ यस्तो स्ट्रङ थट कि होइन, अब छोड्दै नछोड्ने थट के एकदमै त्यो दृढ टाइपको चाहिँ, त्यसले सम्यक सङ्कल्पको चाहिँ यो डिटर्मिनेसन पा हो। तर अब अघि पनि हामीले भनिरहेका छौँ यो 8वटा अङ्ग कस्तो भन्दाखेरि यसलाई छुट्याउन पनि मिल्दैन, यसलाई छुट्याएर हेर्दाखेरि यो चाहिँ एक अर्कासँग चाहिँ सम्बन्धितै हुन्छ कि। त्यसैले सम्यक व्यायाम चाहिँ सम्यक सङ्कल्पबाट छुट्याउनै नमिल्ने हुन्छ कि। किन यो गर्दाखेरि त तपाईँले प्रयत्न गर्नलाई त तपाईँलाई के हुनु पर्यो भन्दाखेरि थट चाहिँ यस्तो स्ट्रङ हुनु पर्यो कि म गर्छु यो अकुशललाई त हटाउँछु यो कुशललाई त ल्याउँछु भन्ने चिज आएन भने कहाँ तपाईँलाई त्यो जाँगर गर्छ स्मृति मतलब इफोर्ट यो व्यायामको चाहिँ कहाँबाट आउँछ, आउँदैन होइन। त्यो डिटर्मिनेसन नभइकन त चान्सै भएन। सो त्यो सम्यक सङ्कल्प चाहिँ व्यायामसँग चाहिँ यसरी चाहिँ गाँसिएर नै आएको हुन्छ कि। अब स्मृति पनि त्यस्तै हो, मतलब दृष्टि पनि त्यस्तै हो। दृष्टि चाहिँ तपाईँहरूको क्लियर भइसकेपछि यो व्यायाम एकदमै स्ट्रङ भएर आउँछ, जोडिएरै आउँछ। त्यस्तै नै अघि मैले भनिसकेँ यो शिलखण्डको चाहिँ यो कर्मान्त वचन यो सबै नै चाहिँ यो 8वटा अङ्ग चाहिँ वास्तवमा चाहिँ यो जुन अघि धर्मचक्रको चाहिँ सिम्बलमा चाहिँ सँगै आइरहेको जस्तै नै यो एक ढिक्का नै भएर चाहिँ पनि आइरहेको हुन्छ। त्यसैले त्यसलाई छुट्याउन पनि मिल्दैन। हामीले यसलाई बुझ्नको लागि यसलाई छुट्याएर एनालाइटिकली हेरेको मात्रै हो। धन्यवाद। अरू थप केही क्वेसनहरू? ब्रिजाजीले अघि माइक अन गर्नुभएको थियो। मेरो क्वेसन चाहिँ त्यही अलमोस्ट एन्सर त भइसक्यो। जस्तै त्यो सन्तुलित प्रयत्न भन्नुभएको थियो नि तपाईँले, त्यसमा सन्तुलित भनेर कसरी थाहा हुने कि? जस्तै अब बिनाको एक्जाम्पल दिनुभयो तपाईँले, अब यसमा कसरी थाहा हुने कि त्यो सन्तुलित छ भनेर? कि त्यो चाहिँ एक्सपर्टलाई त थाहा हुन्छ। हजुर त्यसैले एक्ज्याक्टली त्यही हो। यसमा चाहिँ के छ भन्दाखेरि अब दुईवटा एस्पेक्टबाट हेर्न सकिन्छ। एउटा चाहिँ तपाईँ आफै एज अ साइन्टिस्ट भनौँ न, तपाईँ आफै चाहिँ एकजना चाहिँ साइन्टिस्टको रूपमा आफै एक्सप्लोररको रूपमा हेर्ने हो भने तपाईँले जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि रिजल्टलाई जाँच्दै गर्नुहुन्छ क्या। जस्तै कस्तो आइरहेछ, जस्तै हाम्रो उद्देश्य त दुःखबाट मुक्ति हो नि त, हाम्रो उद्देश्य त मिथ्याबाट सम्यकतिर जाने हो नि त। सो तपाईँले बेला बेलामा त्यसलाई टेस्ट चाहिँ गरिरहेको हुन्छ आफ्नो तर्फबाट। तर अघि भने जस्तै अब आफू त त्यो स्किल अझै पनि आएको छैन भनेदेखि चाहिँ त्यो कारणले गर्दाखेरि हामीले गुरुहरू चाहिने कारण त्यो हो, टिचरहरू चाहिने कारण चाहिँ त्यो हो। हामी सबै चिज चाहिँ अब कोही जस्तै बुद्ध जस्तो मान्छे, बुद्ध जस्तो व्यक्तिले चाहिँ अब उहाँको अरू कोही पनि गुरु छैन, आफै त्यो डिस्कभर गर्ने उहाँ त इन्भेन्टरै भयो। सो बुद्ध जस्तोलाई चाहिँ, तर बुद्धले धेरै मेहनत गर्नु पर्यो। किन भन्दाखेरि गुरु नभएको भएर आफै धेरै नै चाहिँ मेहनत गरेर चाहिँ सबै कुराहरू टेस्ट गर्दै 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 कति चाहिँ मिथ्यामा गयो। यो त मिथ्या, जस्तै बुद्धकै कुरा गर्ने हो भने बुद्धले त नखाइकन 6 वर्ष ध्यान गरे हो नि त। 6 वर्ष नखाइकन ध्यान गर्ने भने यहाँ हो, कहिले चाहिँ एउटा एउटा चाहिँ पात मात्रै खाएर, कहिले पानी अलिकति थोरै मात्रै खाएर, हुँदा निराहार के पनि नखाइकन त्यसरी चाहिँ ध्यान गर्दाखेरि बुद्धलाई के थाहा भयो भन्दाखेरि शरीर त झन् शिथिल हुँदै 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 झन् लड्नसम्म पुग्यो। भनेपछि बुद्धले त्यहीँबाट चाहिँ के कुरा बुझ्यो भन्दाखेरि मैले मेहनत त गरेँ तर ब्यालेन्स भएन। सो यहाँनिर बुद्धको कुरा गर्ने हो भने बुद्धले यो सबै चाहिँ डिस्कभर गर्ने अथवा चाहिँ इन्भेन्ट गर्नुपर्ने अवस्थामा धेरै दुःख पाए र यो फर्मुलाहरू सबै बनाउनु भयो। अब हामीलाई सुविधा छ क्या, हामीलाई चाहिँ गुरुहरू पनि एभाइलेबल छ, शिक्षा यस्तो थ्योरी पनि एभाइलेबल छ, सबै चिज एभाइलेबल भएको भएर हामी त मोबाइल चलाउँदाखेरि मोबाइल जुन डिस्कभर गर्ने, जुन चाहिँ इन्भेन्ट गर्नेलाई कति गाह्रो होला, कति मेहनत गर्यो होला, कति लगानी गर्यो होला। तर हामी मोबाइल चलाउनेलाई त कति आनन्द छ हेर्न, सिधै गएर बजारबाट किनेर ल्यायो, मजाले चलायो होइन, त्यसको चाहिँ खाइले फाइदा मात्रै लिइरहेछौँ भने जस्तै हामीलाई बुद्धलाई जति चाहिँ गाह्रो छैन वास्तवमा यो सबै चिज गर्नलाई होइन। सो यहाँ चाहिँ यी थ्योरिजहरू चाहिँ पढेर हामी चाहिँ
यसलाई चाहिँ सन्तुलन राख्ने चाहिँ क्या कारण हुन सक्छ भने अर्को चाहिँ टिचरहरुसँग चाहिँ कन्सल्ट गरेर टिचरहरुसँग चाहिँ संगतमा बसेर नजिक बसेर पनि हामी सन्तुलनमा छौं कि छैनौं, हाम्रो कुराहरु काम कुरो बिग्रिरहेछ कि के छ भन्ने कुराहरुलाई चाहिँ अवेयर भइराख्न चाहिँ त्यसले हेल्प गर्छ। रिजाजी केही यसले स्पष्ट भयो होला? हजुर चित्त बुझ्यो। अरु थप केही विचारहरु छैन भने म यसलाई अलिकति यो प्र्याक्टिस गर्ने कुराहरुमा अलिकति केही राख्दै आजको सेसनलाई चाहिँ एन्ड गर्नु पर्ला। अब यो प्र्याक्टिस अघि भनिसकेको छु, यो प्रेस्क्रिप्सन हो। यो प्रेस्क्रिप्सन चाहिँ हामीले साँच्चै चाहिँ अब औषधि चाहिँ बुद्धले चाहिँ कागजमा लेखिदिएको चाहिँ कुरो जस्तै हो। यो कागजमा लेखिदिएको चाहिँ प्रेस्क्रिप्सन चाहिँ गएर तपाईले औषधि लिएर औषधि खानुभयो भने त्यो रोग तपाईलाई क्रमशः घट्दै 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 रोग मुक्त हुने हो। तर प्रेस्क्रिप्सन चाहिँ छ, थपक्क चाहिँ दराजमा राखेर पूजा गरेर राख्यो यो प्रेस्क्रिप्सनलाई, अथवा चाहिँ प्रेस्क्रिप्सन मात्रै पाठै गरेर मात्रै बस्यो भने औषधि त लाग्दैन, काम त गर्दैन है। त्यसैले त्यो इफोर्टै हो त्यो पनि, तर मिथ्या व्यायाम हुन जान्छ त्यो इफोर्ट चाहिँ। अब मेसेज के हो भन्दाखेरि यदि यो उपाय छ, दुःखबाट मुक्त हुने उपाय चाहिँ हामीसँग एभाइलेबल छ भने त्यसलाई त प्र्याक्टिस गर्नु पर्यो। अब प्र्याक्टिस पनि कस्तो, अब यसै एकचोटि सुन्दाखेरि हो बा यो त गर्नै पर्ने जस्तो पनि लाग्ला, तर कस्तो हुन्छ भने बिस्तारै यो चाहिँ फुस्किँदै जान्छ। आज सुनेको कुरा बेलुकासम्ममा चाहिँ कता कता हराएको जस्तो हुन्छ र 4-5 दिनपछि त दिमागमा पनि नरहन पनि सक्छ, पुरै बिर्सिन्छ। फेरि उही चाहिँ राग द्वेष मोहको संसारमा त्यसैमै चाहिँ भुलेर फेरि रहने अवस्था पनि आउला। भनेपछि यो चाहिँ साँच्चै अब लाइफमा एज अ लाइफ स्किल चाहिँ कसरी यसलाई स्टाब्लिस गर्ने भन्ने चाहिँ यो च्यालेन्ज पनि हो, यो अपर्च्युनिटी पनि हो है। भनेपछि अब यो अपर्च्युनिटी, यो च्यालेन्जलाई कसरी हामीले चाहिँ लिने त भन्दाखेरि अब यसमा बुद्धको चाहिँ धेरै यो मामलामा पनि उपदेशहरु छ। जस्तै संगतमा रहिराख्नु पर्यो। बुद्धको पहिलो उपदेश चाहिँ मङ्गलसूत्र भन्ने छ। मङ्गलसूत्रमा चाहिँ फर्स्ट है संगत चाहिँ गरिराख्नु पर्यो। अब संगत भन्ने बित्तिकै साथीहरु त्यस्तै प्रकारको चाहिँ सँग चाहिँ तपाई चाहिँ भेटिराख्नु पर्यो, कुराहरु गरिराख्नु पर्यो। संगत भनेको साथीहरु मात्रै हैन, तपाई किताबहरु पढ्दाखेरि पनि त्यस्तै खालको किताबहरु चाहिँ हेरिराख्नु पर्यो। इन्टरनेटमा त्यत्रो अहिले सामग्रीहरु पाउँछ, युट्युबमा चाहिँ सामग्रीहरु पाउँछ, त्यसमा पनि तपाईले हेरिराख्नु पर्यो, संगत गरिराख्नु पर्यो। सो यो संगतले गर्दाखेरि यो एकदमै उत्तम चीज जुन चाहिँ फेड अवे हुँदै जान सक्ने सम्भावना छ, त्यो हुन दिदैन। त्यसलाई चाहिँ लाइफ स्किलको रूपमा जीवनमा चाहिँ यसलाई उतार्न चाहिँ यसले चाहिँ हेल्प गर्छ। एउटा त्यो भयो। अर्को कुरा यसको चाहिँ अर्गनाइज्ड तरिकाले यसलाई चाहिँ सिकाउने पद्धतिहरु छ। यो आर्य अष्टाङ्गिक मार्गलाई एकदम अर्गनाइज्ड तरिकाले सिकाउने पद्धतिहरु छ। अब त्यो सिकाउने पद्धतिमा चाहिँ पर्ने अब एउटा चाहिँ यो विपश्यना ध्यानको चाहिँ जुन शिविरहरु हुन्छ, 10 दिन चाहिँ त्यही बसेर जुन प्र्याक्टिस गराउँछ, त्यहाँ अब टिचरको चाहिँ सुपरभिजनमा हुन्छ र त्यो 10 दिनमा चाहिँ हामीले यही आर्य अष्टाङ्गिक मार्ग चाहिँ विथ गाइडेन्स सिक्ने हो। र त्यो 10 दिनमा चाहिँ हुने केही हैन, त्यहाँ तरिका सिक्ने हो। र प्र्याक्टिस चाहिँ कहाँ गर्ने भन्दाखेरि यो नर्मल लाइफमा आएर प्र्याक्टिस गर्ने हो। 10 दिनमा गएर ट्रेनिङ लिएर आउने हो र प्र्याक्टिस चाहिँ नर्मल लाइफमा गर्ने हो। सो एउटा उपाय चाहिँ संगत गर्ने, दोस्रो उपाय यसरी शिविरहरुमा चाहिँ यो शिविर चाहिँ अब धर्मशृङ्ग यो सत्यनारायण गोयङ्का जीको चाहिँ उहाँको चाहिँ जुन निर्देशनमा हुने चाहिँ अब नेपालमै झन्डै 8-9 वटा चाहिँ सेन्टरहरु छ।
र वर्ल्डभरि हेर्ने हो भने सयौँ सेन्टरहरू छ। त्यो सेन्टरमा गएर आफ्नो अनुकूल टाइममा गएर चाहिँ 10 दिन चाहिँ त्यहाँ चाहिँ सिकेर आउन सकिन्छ। अर्को यता यो शङ्खमूल बिहार छ, त्यहाँ चाहिँ पण्डिता विवंश भन्ने यो महासी सायदो भन्ने चाहिँ टिचरको चाहिँ ट्रेडिसन अनुसार चाहिँ सिकाउने त्यो अर्को चाहिँ सेन्टर छ, त्यताबाट पनि सिक्न सक्नुहुन्छ। धेरै यस्तो चाहिँ सोर्सेसहरू छ। फर्स्टमा त तपाईँलाई अब सम्यक सङ्कल्प हुनु पर्यो, म चाहिँ यो दुःख मुक्तिको चाहिँ उपाय चाहिँ गर्छु भन्ने हुनु पर्यो। त्यसपछि व्यायाम गर्नु पर्यो। व्यायाम भनेको म चाहिँ अब निस्किनु पर्यो, सिक्नु पर्यो, गर्नु पर्यो। ल गर्दै गएपछि धमाधम चाहिँ आफै अनुभव हुँदै जान्छ। म त पहिला यस्तो थिएँ, अहिले यस्तो। म पहिला यसरी टेन्सन लिने खालको मान्छे थिएँ, अहिले टेन्सनै मेरो कम छ। म पहिला बढी चाहिँ धेरै चाहिँ कुनै चिजमा चाहिँ एट्याच हुने खालको मान्छे थिएँ, म अहिले मेरो एट्याचमेन्ट घटेको छ। तपाईँले प्रत्यक्ष अहिले नै यो चाहिँ अनुभव गर्न थाल्नुहुन्छ। जति जति त्यो अनुभव भयो तपाईँलाई त्यति उत्साह जाग्छ, झन्झन होइन, झन्झन चाहिँ तपाईँलाई गर्न जागर चल्छ, झन्झन चाहिँ त्यतातिर। भनेपछि यसरी चाहिँ लाइफलाई चाहिँ ट्रान्सफर्म गर्ने चाहिँ कुरो हो। अब यसलाई चाहिँ अघि भने जस्तै पहिलो स्टेपबाटै छोडिदिनु भयो। प्रेसक्रिप्सन चाहिँ डक्टरले लेखिदियो, तर त्यो प्रेसक्रिप्सनलाई चाहिँ पोको पारिदिएर चाहिँ रड्डीको टोकरीमा हालिदियो, आहासम्म गर्दैन। अत्यन्त चाहिँ एकदम श्रद्धापूर्वक चाहिँ त्यो प्रेसक्रिप्सनलाई लगेर दराजमा चट्ट एउटा चाहिँ सुनको फ्रेममा राखेर दिनदिनै चाहिँ धुपबत्ती बालेर पूजाआजा गरेर चाहिँ ढोगेर बसेको हुन्छ। त्यो पनि राइट होइन। त्यही प्रेसक्रिप्सनलाई कसैले चाहिँ पाठ गरेर बस्छ, दिनदिनै चाहिँ रट्याछ होइन, त्यो पनि राइट होइन। राइट चाहिँ के हो त भन्दाखेरि डक्टरले लेखिदिएको प्रेसक्रिप्सनलाई गएर औषधि किन्नुपर्छ कि कहाँबाट औषधि लिनुपर्छ लिएर खाएर डक्टरले जे भन्यो त्यहाँ के गर भनेछ, के नगर भनेछ, त्यो अनुसार चाहिँ गर्यो र साँच्चै रोगबाट मुक्त भएर आनन्द हुन सक्ने। अब त्यो चाहिँ हो हाम्रो चाहिँ। अनि त्यसपछि चाहिँ लाइफ स्किल बन्छ। नभए चाहिँ लाइफ स्किल नभइकन यो चाहिँ शुक्रबारको 1 घन्टा चाहिँ हामीले चाहिँ बिताएको मात्रै चाहिँ आगामी अब एकछिन 1 सेकेन्ड पछिका चाहिँ जति पनि हाम्रो लाइफ हो, त्यो लाइफ चाहिँ साँच्चै नै दुःख मुक्तिको चाहिँ अवस्था चाहिँ हामीले अनुभूति चाहिँ गर्नको लागि चाहिँ उपयोगी होस् भन्ने चाहिँ हो। अब यसरी यसलाई बुझ्नु भन्ने चाहिँ अब लाइफ स्किलका लागि चाहिँ मैले यसरी राखेँ। अब हामी अर्को एउटा सेसनमा चाहिँ एकदमै प्र्याक्टिकल क्वेसनहरू, यहाँहरूलाई चाहिँ केही प्रब्लमहरू छ, यही त्यहाँ चाहिँ कुनै चाहिँ समस्याहरू अथवा चाहिँ समाजकै समस्याहरू, यो कुरामा यो बुद्धको शिक्षाहरू कसरी चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ त भनेर चाहिँ त्यसरी चाहिँ गर्न भएको भएर मैले यहाँहरूलाई चाहिँ अहिलेदेखि नै यो हप्ता दिनमा यहाँहरूले कन्टेम्प्लेट गर्नुहोस्। पुरानो यो स्लाइड्सहरू पनि एकचोटि चाहिँ रिकल गर्नुहोस् र क्वेसन्सहरू चाहिँ अथवा चाहिँ विचारहरू आफ्नो चाहिँ बनाउनुहोस्। अर्को हप्ता चाहिँ मोर हामी चाहिँ इन्टरेक्सनमै हामी चाहिँ बिताउने भएको भएर यति भन्दै मैले सबैलाई धन्यवाद दिएँ। थप केही विचार छ भने अब यो नेक्स्टलाई नै राख्नु पर्ला। हस्, धन्यवाद।